अब नि हाम्रो नै ओपनिङ हुनु आँटेको छ, के भन्नुहुन्छ त? अब नयाँ सामान किनेकोमा बधाई छ, अब राम्ररी चलाउनु। अब यता ओपनिङ भन्नु आँटेको छ, मेरो छोरालाई धेरै धेरै कङ्ग्रेचुलेसन, राम्रोसँगले अब पैसा कमाउनु। ल यताबाट लु कहाँ थित्नु, यहाँ थित्नुपर्छ तपाईँले। अँ लु रेडी, वान टु, अलिक यता हुन्छ यता उता पनि रेडी, वान टु थ्री। Hello everyone, welcome to another vlog again. Yeah, it's been quite a long time. Mo harako lagbhag a year and half bhisakyo. A lot of things has changed kyo yo past years ma, tara ke ta change bhayeko chaina bhane chai my dream of building my own PC. स्टप, तपाईँले यो भिडियोलाई काटेर जानु हाँटेको मैले याद पाइसकेँ, किनकि कसले सुन्ने 10 मिनटको भिडियो, त्यो पनि त्यही क्लास 9 पढेको। अ कम्प्युटर इज अ इलेक्ट्रोनिक डिभाइस विथ एक्सेप्ट इनपुट एन्ड प्रोसेस इट, इट स्टोर्स इट जेनेरेट्स अ मिनिङफुल आउटपुट टु द युजर भाया इन्फर्मेसन समथिङ समथिङ आउटपुट डिभाइस इनपुट डिभाइस। यो सबै कुराहरू पहिला नै सुनेर वाक्कै भइसकेको, तर आजको दिन आई विल टिच यु हाउ टु बिल्ड योर ओन पिसी ट्युटोरियल, त्यो पनि सबसे इजिएस्ट वेमा बाई सिद्धार्थ एन्ड हिज टिप्स। We all know the CPU is the brain of the computer. र यही ब्रेनलाई चाहिँ एउटा 6 easy steps कसरी बनाउँछ आइएम गर्न सेयर विथ यु राइट नाउ। मदरबोर्ड, नाममा नै मदर छ भने वी अल नो इट्स समथिङ द्याट होल्ड्स एभ्रिथिङ टुगेदर लाइक आवर मम्स डु। सो सबै कुरा जे पनि छ सबै मदरबोर्डमा लाग्छ। प्रोसेसर, नाममै प्रोसेस छ भनेपछि यसले जे पनि एउटा कम्प्युटरमा हुन्छ त्यो सबैलाई प्रोसेस गरेर राख्छ, र यो सबै प्रोसेस गरेको कुरा यति बेसी लार्ज हुन्छ कि यसलाई स्टोर गर्नु लागि एउटा टेम्पोररी मेमोरी चाहिन्छ, जसलाई भन्छ हामीले ऱ्याम। र यो प्रोसेस गर्ने इन्फर्मेसन दिने यति लामो प्रोसेस हुन्छ कि यसले हाम्रो प्रोसेसरलाई पुरा हिट दिन्छ, र त्यो हिटलाई कुल गर्नु लागि हामीलाई चाहिन्छ एउटा कुलर। दिस इज द लिक्विड कुलर। ब्रो कस्तो मिठो है कलर, कस्तो मिठो, वाउ। ट्रबललाई हामी इन्स्टल गरौँ, र प्रोसेसरले यति बेसी काम गर्नुपर्छ उसको दिमाग तात्तिन्छ, दिमाग तात्तिँदा उसलाई चिसो हुनु मन पऱ्यो भने हामीले त्यसको लागि लगाउँछ त्यसको माथि कुलर। र तपाईँको गीत भयो, भिडियोज भयो, अपरेटिङ सिस्टम भयो, तपाईँको गेम्स भयो, सफ्टवेयर्सहरू भयो, त्यो सबै स्टोर गरेर राख्नु लागि हामीलाई चाहिन्छ एउटा एसएसडी या फिर एउटा हार्ड डिस्क। र यो सबै कम्पोनेन्ट जब तपाईँले जोड्छ तपाईँको एउटा पिसी रेडी हुन्छ, तर त्यो पिसी त अहिले तपाईँको 720p मात्रै चल्दछ। तपाईँले त्यसलाई फुल एचडी 4K रेजुल्युसन 8K रेजुल्युसनमा हेर्ने भने तपाईँले त्यसमा लाउनुपर्छ ग्राफिक कार्ड। र यो हो त्यो ग्राफिक कार्ड, र त्यो ग्राफिक कार्डसँग छन् यहाँनिर रोथाङको मेलाको लाइटहरू अलिअलि चेन्ज हुँदैछ, र छिट्टै एभ्रिथिङ विल बी अल वाइट भेरी भेरी सुन। र एउटा ग्राफिक कार्डको इम्पोर्टेन्ट काम चाहिँ के हो भन्दाखेरि यो हो, यही भिडियो चाहिँ अहिलेभन्दा यो ग्राफिक कार्ड बिना सेभ गर्दाखेरि टु टेक अराउन्ड 35 मिनट्स, र अहिले लाग्दछ ओन्ली 7 मिनट्स। सी 7 मिनटमा सबै सेभ हुँदैछ विथ कलर ग्रेडिङ, इट्स जस्ट वाउ। पावर सप्लाई युनिट, नाममा नै पावर छ भनेपछि यो सबै कम्पोनेन्ट्सहरू जुन चाहिँ हामीले जोडेको छ यो सबै कम्पोनेन्ट्सलाई पावर दिने काम चाहिँ गर्छ पावर सप्लाई युनिटले, विच इज अ भेरी भेरी एसेन्सियल पार्ट अफ ए सिपियु। हेलो एभ्रिवन,
बिल्ड कम्प्लिट हुनु आँटेको छ कि तर पनि डर छ मनमा कि एनिथिङ क्यान गो रङ आई होप फुल्ली थिङ्क कि त्यो ठिक्का चाहिँ स्टार्ट होस्. सो आई होप यो इलस्ट्रेसनले तपाईँले बुझ्नुभयो कि एउटा सिम्पलेस्ट फर्ममा पिसी कसरी बनाउनु पर्ने र नाउ एभ्रिथिङ इज रेडी लेट्स स्टार्ट बिल्डिङ. सो फाइनली इट्स रेडी देख्न सक्नुहुन्छ इट लुक्स भेरी भेरी स्लिक भेरी भेरी एलिगेन्ट बहुत दिनको मेहनत छ यार एन्ड फाइनली जुन चाहिँ एउटा सपना चाहिँ एउटा सानो नानीले देखेको थियो त्यो सपना साकार भएको छ एन्ड आई हेभ माई ओन पर्सनल आफ्नै मन परेको कलरको एउटा पिसी या सो ओपनिङ गरौँ न है. सो डोन्ट गिभ अप अन यर ड्रिम्स इफ यु विस टु डु इट सक्सेसफुल भइहाल्छ नि त भाइ. नर्भस भएको अरे के गर्नु होइन अब यो बन्दै होइन अब सबै तपाईँ चाहिँ रक्के अब थिचेर ओपनिङ गर्नु नि लु सुरुवाले निस्किँदैन हो. अब हाम्रो यहाँ ओपनिङ हुनु आँटेको छ के भन्नु चाहन्छ पहिला ओपनिङ भन्दा अगाडि भन्नु नि जे पनि भन्नु नि मनमा जे आउँछ त्यही भन्नु नि के भन्नु छ यता भएर लु कहाँ थित्नु यहाँ थित्नुपर्छ तपाईँले. अँ रेडी वान टु अलिक यता हुन्छ नि त यता उता पनि रेडी वान टु थ्री. हवस् कसो लाग्यो फ्यान चाहिँ त्यहाँ छुन त अघि आएको यो होइन खुला छ हुन्छ ठुवाको हो त Nothing can stop me, I'm all the way up.